इतने हम बीच में मधेश प्रदेश का शिक्षा मंत्री महेश यादव हुन्छ। महेश यादव जी हजुर हजुर तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद। तपाईको पार्टीले अराजकता गर्यो, तपाईको पार्टीले मधेश प्रदेशमा वितण्डा मचायो भनेर मुख्यमन्त्री सरोज कुमार यादवले बताउनु भएको छ। उपेन्द्र यादवलाई तपाईँले किन कार्यक्रम गर्न दिनु भएन, कारण के हो? त्यो सरासर गल्ती हो। हाम्रो मुख्यमन्त्रीजीले जसरी भनिराख्नु भएको छ जनमतले अराजकता मचायो भन्ने कुरा, उहाँहरूले अराजकता मचाइराख्नु भएको छ। हाम्रो छ दलीय गठबन्धन सरकार छ, यहाँ गठबन्धनमा कुनै छलफल गर्दैन र सिङ्गल त्यो जसपाको जस्तो चाहिँ अब पार्टीकरण गर्न खोज्या छ, वितन्ता मचाउने उहाँहरू नै हो। हामी त झन् चाहिँ व्यवस्थित र सिस्टममा लान खोज्या छौँ। हामी त यसलाई अब कसरी व्यवस्थित गरेर लान सकिन्छ भन्ने कुरामा हाम्रो जोड रहन्छ। हामीले मधेश प्रदेशमा भएको व्यतिथिलाई कसरी ठिक पार्न सकिन्छ, त्यसका निम्ति चाहिँ हाम्रो पहल कदमहरू चलिरहेछ। उहाँको उपेन्द्रजीलाई त 70 जिल्लावासीहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, कृषि विश्वविद्यालयको भवन उद्घाटन कार्यक्रम हो नि त, होइन? त्यो कार्यक्रममा उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएर जसरी त्यहाँको जनताले चाहिँ कार्यक्रम गर्दाखेरि तपाईँले किन अवरोध गर्ने, किन रोक्ने त? होइन, हामीले अवरोध त गर्नुभन्दा पनि जनताले नै त अवरोध गरिरहेछ नि त। जनताले त्यसलाई अस्वीकार गरेर पठाइदिएछ। 18,000 डिफरेन्सले मतले उहाँलाई हराएको ठाउँ हो यो। यहाँ त जिताएको हाम्रो डाक्टर सिके रौतलाई हो, अनि उहाँले त जनताले अस्वीकार गरिसकेपछि उहाँले किन आउनु पर्यो र? होइन, सिके रौतको प्याउ हो क्षेत्र नम्बर 270 को। होइन, सिकेर त यहाँको जनप्रतिनिधि हो, यहाँ सेवक हो के उहाँले त सेवा गर्नु। उपेन्द्र यादवले त्यहाँ कार्यक्रमै गर्न पाउने, उद्घाटनै गर्न पाउने कहाँ लेखा छ संविधानमा? व्यक्तिगत पार्टीको कार्यक्रम होइन नि त ऋषिजी, उहाँ पार्टीको कार्यक्रम गर्दै गर्नुहोस् न। हामीलाई के आपत्ति छ र? यहाँको जनतालाई के आपत्ति छ र? हाम्रो त यहाँ विशुद्ध यहाँ सरकारको कार्यक्रम हो, सरकारी तवर तरिकाले हुनु पर्यो नि त। विश्वविद्यालयको जो नम्स छ त्यो नम्स अनुसार हुनुपर्ने हो नि त। अब त्यो नम्सलाई मिचेर तपाईँ अगाडि बढ्नुहुन्छ भने यो त दङ्गा फलाउने काम त जसपाको हो नि। होइन, मधेसमा तपाईँलाई थाहा छ समस्या छ। सुन्नुहोस्, मधेस कृषि विश्वविद्यालयको भवन उद्घाटन गर्ने कार्यक्रममा प्रमुखको रूपमा छ नि उपेन्द्र यादवलाई निम्तन गर्दा तपाईँलाई के आपत्ति छ भने 1-2-3 तपाईँले विरोध गर्नुपर्ने कारण के? उहाँ अस्वीकार भएको यहाँका व्यक्ति हुनुहुन्छ, मान्यजी पहिला बन्नु भएको थियो, तर जनताले 18,000 डिफरेन्स बनले उहाँलाई अस्वीकार गरेका। जनताले अहिले पनि जसलाई सुकारेको छ, जसलाई सेवा गर्ने मौका दिनुभएको छ, उसको आवश्यकता ठानेको छ। उपेन्द्रजीको आवश्यकता होइन, होइन, उपेन्द्रजीलाई त्यस्तै छ भने हामीले आफ्नो माला आफैले लगाउने कि अरूले लगाइदिएको माला चाहिँ सरमान्य हुने हो के? उहाँले आफ्नो माला आफैले लगाउने चाहिँ प्रयत्न गरिराख्नु भएको छ, यो सरासरी न्यायोचित होइन के? होइन, अब कार्यक्रम हुन तपाईँले दिने कि नदिने? उपेन्द्र यादवलाई जनताले त कार्यक्रम हुन दिँदैन। अब पुलिसको घेराभित्र गर्न खोज्या छ, त्यो पनि वितण्डतै हो। यहाँ चाहिँ प्रहरीहरूलाई पनि यहाँ के बुझ्नु पर्यो भने, यहाँका सुरक्षा निकायहरूलाई के बुझ्नु पर्ने हो भने, जनतासँग सुरक्षा निकाय हुनुपर्ने हो क्या? त्यो एक व्यक्तिसँग सुरक्षा निकाय बस्नु भनेको व्यक्तिको भेट होइन। तर पनि त तपाईँ त मन्त्री हो नि त, मन्त्रीले नै कार्यक्रम रोक्ने, त्यो कार्यक्रम बनाउने उपेन्द्र यादव होइन नि त। कार्यक्रम बनाउने त मन्त्रीले हो, कार्यक्रम बनाउने त मन्त्रीले हो नि त। मन्त्रीले कसलाई ल्याउने, कसलाई नल्याउने, कसलाई सम्मान गर्ने नगर्ने, त्यो सिनेटको अध्यक्षको हैसियतले त मेरो अधिकार हुनुपर्ने हो नि त। त्यो अधिकारलाई पनि हनन गर्ने हो एक ठाउँमा बसेर पनि? उहाँले भिसी नियुक्ति गरेकैमै, रेजिस्ट्रार नियुक्ति गरेकैमा जे जे भन्छ त्यो गुलामी प्रवृत्ति त चल्दैन अब ऋषिजी। होइन, तपाईँले महेशजी मुख्यमन्त्री कुरा नमान्ने, मुख्यमन्त्रीको भनाइ छ, शरद कुमार यादवको भनाइ छ, जनमत पार्टी भनेको अराजकताहरूको झुन्ड हो, मन्त्री संस्कारहीन छ, तपाईँलाई उहाँले त गम्भीर आरोप लगाउनु भएको छ। महेशजी तपाईँ संस्कारहीन मान्छे, गठबन्धनको कारणले गर्दाखेरि मैले मन्त्री हटाउन सकिनँ, सरकारबाट हटाउन सकेको छैन, तर म जुनसुकै बेला पनि महेश यादवलाई हटाइदिन्छु भन्नुभएको छ उहाँले। जसले सिस्टममा ल्याउन खोजेको छ त्यसलाई त जसपाले हटाउन चाहिहाल्छ नि त। 5 वर्ष त त्यही वितण्डा मधेस प्रदेशमा मचाएको हो नि त। 5 वर्षमा मधेस प्रदेशलाई बेचेकै हो नि त। कुनै पनि एउटा गौरव योजना गर्न सकेका छैन, अहिले पनि भ्रष्टाचारीमा चुम्लो डुड्या छ। अनि तिनीहरूले कसलाई हटाउँछ कसलाई हटाउँदैन भन्ने कुरा हुँदैन त। जसमा भन्दा बढी मत जनमतलाई यो प्रदेशका जनताले दिएको छ। अब मुख्यमन्त्रीजीसँग हिजै मेरो कुरा हुँदाखेरि मलाई पनि थाहा छैन भन्नु त कति जायज हो भन्नुहोस् त। मलाई त उपेन्द्रजीले भन्नुभएको छ त्यहाँ हिन्दू शिलान्यासमा जानुपर्छ, अध्यक्षलाई त मलाई मान्नै पर्छ भनेर म जानुपर्ने हुन्छ भनेर मैले हिँडेको छु, तपाईँलाई थाहा छैन मलाई भन्दै हुनुहुन्छ उहाँले। भन्नुहोस् त, यस्तो पनि हुन्छ र कहीँ? मुख्यमन्त्रीजी आफैले थाहा छैन भन्दै हुन्थ्यो मलाई हिजो बिहानको कुरा म गर्दाखेरि।
होइन आज उद्घाटन हुने कार्यक्रममा सरोज यादव पनि जाँदै हुनुहुन्छ, उपेन्द्र यादव पनि जाँदै हुनुहुन्छ, राजविराज अब तपाईँले के गर्न सक्नुहुन्छ? म त अहिले पनि के भन्छु भने यहाँको जनताले जे चाहेको छ त्यो अनुरूप उपेन्द्रजी त राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ, ठिक छ, उहाँलाई त कमसेकम विचार गर्नुपर्ने हो नि त। हाम्रो मुख्यमन्त्रीजी त मुख्यमन्त्री मात्रै होइन, छवटा कुर्सी, छ दलको गठबन्धनको सरकार हो, उहाँ एक्लै होइन, छ दलीय गठबन्धनमा कुनै कुरा भयो भने त्यहाँ निर्णय हुनुपर्ने आवश्यकता हुन्छ, त्यो त कमसेकम हेक्का हुनु पऱ्यो त मुख्यमन्त्रीजीलाई, चोराएर त गर्नु भएन नि त, चोर जस्तो गर्नु भएन क्या, सिना ठोकेर गर्नु पऱ्यो, छलफल गरेर गर्नु पऱ्यो, ठाउँमा आएर गर्नु पऱ्यो। होइन तपाईँले कार्यक्रम रोक्नुपर्ने कारण ठ्याक्कै भन्नुहोस् है मन्त्रीजी, मैले रोक्नु पर्ने होइन, त्यो अब टेन्डरको एग्रिमेन्ट पनि भएको छैन, ल भन्नु सुन्नुहोस् ऋषिजी, त्यो टेन्डर भएको एग्रिमेन्ट भएको छैन, त्यो ठिकादारसँग म स्वयं त्यहाँ सिनेटको अध्यक्ष भए पनि मसँग छलफल भएको छैन, कार्यक्रम बनाउँदाखेरि मसँग छलफल भएको छैन, कार्यक्रम त्यसरी म त चाहन्थेँ यहाँ जो जग्गादाताहरू हुनुहुन्छ, जो यहाँका शहीद परिवारहरू हुनुहुन्छ, त्यो उहाँहरूसँग गराउनु पर्ने हो नि त, भनेको शिलान्यास भनेको उहाँको जग्गा गएको छ, बिघाको बिघा जग्गा यहाँका चाहिँ किसानहरूको त्यो युनिभर्सिटीमा लागेको छ, तिनीहरूसँग तिनीहरूलाई सम्मान गरेर उहाँहरूसँग चाहिँ शिलान्यास गराएको भए हाम्रो होज पनि बढ्थ्यो, त्यही कार्यक्रममा उपेन्द्रजी पनि बस्नुहोस्, हाम्रो सिके रजी पनि बस्नुहुन्छ, यसरी गर्दाखेरि अलिकति समाजमा सकारात्मक प्रभाव भर्ने गर्ने हिसाबले जान्छ के नेताहरू पनि। अब होइन, अब तपाईँले यसरी कार्यक्रम स्थगन गर्न निर्देशन दिनुभएको छ, तपाईँको कुरा मान्छे मान्दैन अब त्यहाँको प्रशासनले? होइन, त्यो त अब मैले चाहिँ सिनेटको अध्यक्ष भएको हिसाबले भिसी रजिस्ट्रारलाई मेरो कुरा चाहिँ मान्नु, भिसी रजिस्ट्रारलाई तपाईँले दिनुभयो निर्देशन कार्यक्रम स्थगन गर, अब मैले चाहिँ उहाँहरूलाई चिठी पनि लेखेँ, विज्ञप्ति पनि हालिदिएँ, उहाँहरूलाई बोलाएर हिजै मैले चाहिँ यसरी चाहिँ ठिक हुँदैन, हामी एउटा समय बनाऊ, छलफल गरौँ, सबैलाई सर्वमान्य हुने गरी हामी कार्यक्रम बनाऊ, त्यो हिसाबले हामी गरौँ भनेर उहाँहरूलाई निर्देशन पनि दिएको, तर उहाँहरू पनि के हो भने उहाँहरूले नियुक्ति गर्नुभएको छ, अब कोही एनजिओका मान्छे ल्याएर त्यहाँ नियुक्ति गरेछ रजिस्ट्रारमा, अब त्यही मान्छे त्यहाँ फुटफुट फुटफुट गरेर त्यहाँ चाहिँ बिगार्ने कामहरू गरिरहेछ, अब त्यो गुलामी प्रथा त अहिलेसम्म हाम्रो त छँदैछ नि, जुन पार्टीले नियुक्ति गरिदियो त्यसको चाहिँ पिछलो युग बनिहाले, मैले उहाँहरूलाई के भने तपाईँको हाम्रो युनिभर्सिटीको जो विधान भन्छ, जो सिस्टम भन्छ, त्यो सिस्टम फलो गरेर तपाईँहरू काम गर्नुहोस्, मेरो पनि कुरा नमान्नुहोस्, उपेन्द्रजीले भन्दैमा उहाँ चाहिँ ठुलो भगवान होइन भन्ने कुरा तपाईँहरूलाई मान्नु पर्दैन। होइन, उपेन्द्र यादवको भनाइ के छ भन्दाखेरि, जसपाका नेताका कार्यकर्ताको भनाइ के छ भन्दाखेरि, जुन बेला जनमत पार्टीको जन्म नै भएको थिएन त्यस अगावै चाहिँ यो विश्वविद्यालय कृषि विश्वविद्यालयको परिकल्पना गरेको उपेन्द्र यादवले, त्यसैले उहाँलाई हाम्रो प्रमुख अतिथि बनायो। ए सुन्नु न ऋषिजी, म एउटा कुरा बताइहालौँ अहिले नै तपाईँकै माध्यमबाट आम जनतालाई, यो हामी आउनुभन्दा अगाडि नै यो स्थापना भएको निश्चित हो, तर म आइसकेपछि त्यहाँ त्योभन्दा पहिले जुन सिनेटको बैठक हुन्छ त्यसमा गरेका जति क्रियाकलापहरू थियो, कर्मचारी भर्ना होइन, त्यस पछाडि चाहिँ त्यहाँ सुविधाहरू खाने, भिसी रजिस्ट्रारले पाउने पर्ने सुविधाहरू, त्यसको बारेमा कुनै निर्णय भएको थिएन र तिनीहरू त्यो खाइरहेको थियो बिना निर्णय, निर्णय नै भएको थिएन कक्षा सञ्चालनको, कक्षा सञ्चालन गरिरहेको थियो, जति गतिविधि थियो कुनै निर्णय नभएको अवस्था थियो त्यहाँ, त्योभन्दा पहिले सिनेटको बैठक बसेको थियो, नवल किशोरजी त्यहाँका चाहिँ सिनेट अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, र उहाँले गरेका निर्णयहरू एउटा पनि प्रमाणीकरण गर्नुभएको थिएन, अख्तियारको चिठी आएको थियो 11 बुन्दे, अख्तियारको चिठी आइसकेपछि उहाँहरू चाहिँ म कहाँ आउनुभयो, मलाई सिनेटको बैठक गर्नुपर्छ भनेर मलाई चाहिँ सिनेटको बैठक गर्न लगाउनुभयो, सिनेटको बैठक गर्दाखेरि उहाँहरूले पुरानो जति कामहरू थियो त्यसलाई अनुमोदन गर्नुहोस् भनेर उहाँहरूको निर्णय थियो, म चाहिँ अलिकति त्यसमा बुझ्न सकिनँ, मैले उहाँहरूलाई के भने बैठक भइसकेपछि त्यो प्रमाणीकरणको निम्ति मैले चाहिँ केही अध्ययन गर्नुपर्छ, मलाई केही बुझ्नुपर्छ अनि मात्रै म गर्छु, त्यो अध्ययन गर्दाखेरि मैले थाहा पाएँ मुख्यमन्त्री कार्यालयमा पनि अख्तियारको चिठी आएको छ, विश्वविद्यालयमा पनि अख्तियारको चिठी आएको छ, यसरी केलाउँदाखेरि यो त भन्नु न, यो अनियमितता भएको ठाउँ यसलाई बुझिएको छ, अख्तियारले त्यसमा तालचो हार्ने चाहिँ प्रबन्ध मिलाइसकेको थियो, त्यो भिसी रजिस्ट्रारलाई जेल हान्ने चाहिँ प्रबन्ध मिलिसकेको अवस्था थियो, त्यो अवस्थामा म कहाँ आइसकेपछि भिसी रजिस्ट्रारले मैले यहाँ अब मधेसको निम्ति यो गौरव योजना जस्तो छ यो डुब्न दिनु हुँदैन भने मैले चाहिँ सम्बन्धितसित अप्नाएँ र म उहाँहरूलाई भने अहिले पनि नवल किशोरजी उपेन्द्रजीकै पार्टीमा हुनुहुन्छ, तपाईँहरू जानुहोस् उहाँसँग पहिलेको गरेको निर्णयहरू प्रमाणीकरण गर्नुहोस्,
अनि त्यस पछाडि चाहिँ यो सिनेटको बैठकबाट भएका निर्णयहरूले चाहिँ हामी पनि प्रमाणीकरण गरेर अगाडि बढ्छौँ। उहाँहरू 10 दिन गएर काठमाडौँ बस्नुभयो, न त भूपेन्द्रजीले त्यसमा प्रमाणीकरण गराउन सक्नुभयो, न त नवल किशोरजीले त्यसमा प्रमाणीकरण गरिदिनुभयो। उहाँहरू रुँदै म कहाँ आउनुभयो, म चाहिँ मुख्यमन्त्री समस्या जटिल बन्दै गएँ नि त मन्त्रीजी मधेस प्रदेशमा, अनि त्यहाँबाट म मुख्यमन्त्रीजी कहाँ गएँ, अनि हाम्रो कानुनी त्यहाँबाट मैले निकास दिएको छु, नत्र भने त्यो त विश्वविद्यालय खोल्नु खोल्नु भएको भन्नुभएको छ। हजुर महेश यादव त लाज शरम नभएको मान्छे भन्नुभएको छ, मैले लाज शरम छैन तपाईँलाई होइन लाज शरम त के हुनु, मैले कसैको चाहिँ भन्नु नजायज गरेका छु भने होइन लाज शरम हुन्छ। अब लाज शरम नभएको मान्छे त अब अहिले आउनुभएका हाम्रा उपेन्द्र यादव फेरि त्यहाँ घुमी घुमी आउनुपर्ने के आवश्यकता छ र? होइन महेशजी सुन्नुहोस् न, सरकारमा बस्ने दुरो चरित्र नदेखाउनुहोस् न, अनि विरोध पनि गर्ने, सडकमा पनि जाने, टायर पनि बाल्ने, सडक पनि तताउने, गलत गलत अहिलेसम्म भएकै त्यो हो। संहिता विरुद्धमा जुन आन्दोलनहरू भएको छ नि त्यो हाम्रै कारणले, हामीले गलत चिजलाई प्रोत्साहन गर्दै आयो, त्यो सरकारमा हुँदैमा गलत प्रवृत्तिका कुराहरूले चाहिँ आत्मसात गर्दै हिँड्नु पनि राम्रो कुरा होइन के, त्यो बेसिक हो, त्यसलाई हामी करेक्सन गर्न कार्यक्रम त अब कुनै पनि हालतमा हुँदैन, पुलिस प्रशासन जति लगाए पनि हुँदैन, कार्यक्रम त रोकिसकेको अवस्था छ। मैले त अब सरकारमा भएको त्यो सम्बन्धित विश्वविद्यालयको मन्त्री भएको हिसाबले यहाँको वातावरण नखल्बियोस् भन्ने हिसाबले मैले चाहिँ विज्ञप्ति पनि मलाई थाहा छ। सिके राउतले उपेन्द्र यादव भनेको गोरु हत्याकाण्डको मुख्य योजनाकार हो, उनलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्छ भनेका छन् उनले त। अब के गर्छ, अब उहाँले त अब गौरमा गराउनु भएको घटना त्यही सप्तरीमा दोहोऱ्याउनु खोज्नु भएको छ, ऋषिवी साध्न खोज्नु भएको छ। राजनीतिक त ऋषिवीले हुँदैन नि त ऋषिजी, त्यसमा त मलाई जनताले स्वीकार गरिसकेपछि मलाई चाहिँ कसरी जनताले स्वीकार्छ भन्ने हिसाबले त जानुपर्ने हो। मधेसका जनताहरूलाई आज तपाईँले न्यानो कपडा वितरण गर्न सक्नु भएको छैन, त्यहाँको जनता आज ठुलो समस्यामा छन्, चिसोको कारणले गर्दाखेरि तपाईँलाई चिन्ता हुँदैन मन्त्रीजी? जनतालाई त वर्षौँदेखि समस्यामा राखेकै हो नि त, आज मात्र होइन कि, न्यानो कपडा वितरण गर्नुहोस् मधेसका जनताहरूलाई, छिटोभन्दा छिटो बचाउनुहोस्। हामीले त अब जनतालाई चाहिँ मुक्ति दिलाउन खोज्यौँ, जनतालाई स्वतन्त्र अधिकार दिलाउन खोज्यौँ ऋषिजी। दिनुहोस् स्वतन्त्र अधिकार, तर जनता बचाउनुहोस् पहिला, जनतालाई छ नि सेवा दिनुहोस्, डेलिभरी दिनुहोस्। जनतालाई त हामी डेलिभरी दिन एकदम तयार छौँ, हामी त शोषक होइन के, हामीले चाहिँ जनप्रतिनिधि बनाएर पठाइसकेपछि हामी त उहाँहरूलाई सेवा गर्ने सेवकको रूपमा हामी प्रस्तुत भएको छौँ ऋषिजी। अब आज जनकपुरमा के हुँदैछ मलाई बताउनुहोस्। राम मन्दिरको छ नि उद्घाटन गर्दै हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, हजुर जनकपुरमा चाहिँ के हुँदैछ? अब जनकपुरमा पनि अब त्यसको लागि चाहिँ अब दीप प्रज्वलन होइन लगायतका पूजापाठहरू हुँदैछ त्यहाँ, होइन ऱ्यालीहरू झाँकीहरू पनि हुँदैछ जनकपुरमा। जनकपुरका पनि अब हिन्दूवादी जति हुनुहुन्छ हाम्रा सबै चाहिँ उत्साहित भएर लाग्नु भएको छ। होइन भारत अयोध्याको कुरा गर्दै राम मन्दिरमा आज प्राण प्रतिष्ठा हुँदैछ, हजुर, अनि नेपालबाट को को जाँदैछ त, नेपालबाट कसलाई निमन्त्रणा छ? अब नेपालबाट त अब निमन्त्रणा भनेको सरकारले पनि आएको छ, त्यहाँका महन्तजीहरू पनि जानुहुन्छ, विशिष्ट व्यक्तिहरूले पनि बोलाएको छ। अब राम जानकी मन्दिरबाट हाम्रो चाहिँ भारहरू पनि पुगिसकेको अवस्था छ, थुप्रा चाहिँ जनकपुर निवासीहरू त्यहाँ पुगिसकेको अवस्था छ, होइन। थ्याङ्क यू सो मच महेश यादवजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धन्यवाद धन्यवाद। Nepali Radio Nepali.